किनभने चाहिँ कुनै पनि बेसारको युज गर्नु भनेको हामीलाई तरकारीलाई पहेँलो बनाउनलाई होइन, यो रोगले चाहिँ सबभन्दा अट्याक गर्ने ठाउँ भनेको चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम हो, र रेस्पिरेटरी सिस्टममा यसले चाहिँ परम रूपमा कम्प्लिकेसन पनि यहीँ ल्याउँछ। त्यो हुनाले चाहिँ हाम्रा चाहिँ परम्परागत रूपमा आयुर्वेदमा प्रयोग भइरहेका केही जडीबुटीहरू छ, ती जडीबुटीहरूको प्रयोग गर्दाखेरि चाहिँ हाम्रो नजिकको छिमेकी देश चाइना त्यहाँ पनि युज गरेको छ र भारतमा पनि गरेको छ। ती जडीबुटीहरूको प्रयोगबाट शीघ्रातिशीघ्र कोभिड नेगेटिभ भएको कुराहरू र सिम्टम्सहरू पनि छिटोभन्दा छिटो चाहिँ डिफिट भएको कन्डिसनले गर्दाखेरि ती मेडिसिनहरू चाहिँ हाम्रो नेपालमा पनि युज गर्दाखेरि बढी फाइदाजनक हुन्छ भनेर हाम्रो चाहिँ आयुर्वेद अनुसन्धान केन्द्र जुन हाम्रो चाहिँ किर्तिपुरमा छ र त्यो एकदम विशाल छ र त्यो चाइनाले बनाएको एकदमै ठुलो भव्य भवन छ र त्यहाँ चाहिँ अहिले हालसालै 300 बेडहरू थपेको कुराहरू पनि हामीले चाहिँ सुन्यौँ। प्लस त्यसका साथसाथमा केही डिकक्सनहरू आयुर्वेदिक इम्युनो बुस्टर डिकक्सन त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ जसले इम्युनिटीलाई बुस्टिङ गर्छ। 14 दिनसम्म बस्नुपर्ने आइसोलेसनमा बस्नुपर्ने बिरामीहरू 7 दिनमै नेगेटिभ भएर गएको कुराहरू हामीले सुन्न पाएको छौँ र त्यो पनि चाहिँ थोरै सङ्ख्यामा नभएर 90% बिरामीहरू त्यसरी चाहिँ नेगेटिभ भएको कन्डिसन छ। कतिपय हर्बल ड्रग्सहरू जुन जडीबुटी जन्य ड्रगहरू छन् तिनीहरूको चाहिँ प्रभाव चाहिँ अलिकति ढिलो पर्ने र त्यसले ढिलो प्रभावले गर्दाखेरि चाहिँ जनमानसमा आयुर्वेदले ढिलो गर्छ भन्ने चाहिँ एउटा चाहिँ आम रूपमा फैलिएको कुरा छ। किनभने रोग कमजोर शरीरमा नै लाग्ने हो, यो चाहिँ अहिले डब्ल्युएचओको चाहिँ एउटा चाहिँ डाटाले पनि बुझाउँछ। जति पनि इम्युनो कम्प्रोमाइज पेसेन्टहरू छ अथवा चाहिँ अन्य रोगबाट सङ्क्रमित बिरामीहरू छ तिनीहरूलाई नै हाम्रो कोरोनाले एट्याक गरेको छ र उनीहरूलाई चाहिँ मृत्युको मुखमा पुर्याएको छ। यही होइन हिमालय रेन्जको चाहिँ चिकित्सा पद्धति यो हाम्रो हो, होइन जुन वेस्टर्न मेडिसिन छ अहिले त्यो हाम्रो होइन। कुनै पनि विश्वले चाहिँ अहिलेसम्म 6-7 महिना 8 महिना भइसक्यो कुनै पनि मेडिसिनहरू पत्ता लगाउन सकेको छैन, भ्याक्सिन बनेको छैन। यस्तो कन्डिसनमा त आयुर्वेदलाई एउटा हाम्रो चाहिँ प्रतिरक्षा प्रणाली मजबुत बनाउनलाई युज गर्नुपर्छ र यसलाई चाहिँ सरकारले पनि अगाडि रूपमा बढाउनुपर्छ जस्तो लाग्छ मलाई।